खुसी लाग्यो। उहाँसँग उहाँको सिद्धान्त, उहाँको नीति मलाई खुबै मन परेको छ। यसमा कसैलाई ढाँटछलको कुरा छैन, जस्तो देख्यो त्यस्तो बोल्ने, कसैलाई तेल लगाएर बोल्ने कुरा हुँदैन। थापा, मोर्चा 2, विमल गुरुङ, मोर्चा 1, तपाईहरुले धेरै सुन्नुभयो। के भयो, घटना कसो भयो 2017 देखि यता के कति घटना घट्यो, त्यसको प्रत्यक्ष प्रमाण तपाईले पाउनु भएकै हो। जब विनय भाइले 18 महिना जिटिएको चेयरम्यानसिप चलाउनु भयो, त्यस टाइममा सबै खुसी थिए, सबै नै खुसी थिए। उहाँले देख्नु पनि भएकै छ, भन्नु पनि भएकै छ। मेरो पिरियडमा पनि त्यस्तो भ्रष्टाचार भएको छ भने खोज्नुहोस्, निकाल्नुहोस् उहाँले भन्नुभएको छ। उहाँ स्पष्टवादी, उहाँको स्पष्टवादीले नै गर्दा मलाई खुबै मन पराउँछु। मान्छे स्पष्टवादी हुनुपर्छ। एउटा कुरो मनमा राखेर अर्को कुरो गर्ने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि उहाँको नीति सिद्धान्तलाई मैले मन पराएर आएको छु। तर यो राजनीतिकको संरक्षणको निम्ति आएको एउटा ठुलो विचार छ। मान्छे प्राणीहरू मध्ये सर्वश्रेष्ठ अर्थात् चिन्तनशील प्राणी। जीवन जिउने कलामा अर्थात् आर्ट अफ लिभिङ, यो जीवन एउटा कला हो जिउनुको निम्ति पनि। र यसको दुईवटा भागहरूलाई, दुईवटा पाटोहरूलाई मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। एउटा आध्यात्म र अर्को राजनीति। यो पूर्वी भारतीय दर्शनमा पनि राजनीतिको मुख्य पाटो भएर आध्यात्म छ। विशेष गरेर तपाईहरुले 15 तारिक जुलाई 2021 को दिनदेखि त्यसै दिन बेलुकी अपराह्न भनौँ 3:10 देखि कसैले सिधा प्रसारण मेरोबाट सुन्नुभयो। कतिजनाले रेकर्डेड पत्रकार सम्मेलनमा पनि तपाईहरुले हेर्नुभयो। कतिजनाले भोलिपल्ट समाचार पत्रहरूबाट तपाईहरुले जानकारी लिनुभयो। करिबन यो समय 1.5 महिना जति भयो। अनि 1.5 महिनामा धेरै विभिन्न कुराहरू सृजना यो दार्जिलिङ पहाडमा तराई र डुवर्समा भए। र आज समग्रमा भन्नु हो भने दार्जिलिङ पहाड तराई र डुवर्समा सायदै अरू नजरले नभए तापनि राजनैतिक नजरमा एउटा पोलिटिकल भ्याक्युम सृजना भएको छ। अनि जुनै चिज पनि यदि रित्तो हुँदाखेरि ज्यादै घन्किने गरिन्छ, त्यसको आवाज ज्यादा आइन्छ। र आज पहाडमा धेरैवटा आवाजहरू
यसरी नै धम्की नै रहेको छ। र विशेष गरेर म यी सबै विषयवस्तुलाई तपाईँहरूको समक्षमा राख्दा धेरै समय जान सक्छ या खर्चिन सक्छ। यसोस्ले म केही संक्षिप्तमा मात्र तपाईँहरू समक्ष म आफ्नो कुरा व्यक्त गर्न चाहन्छु। षड्यन्त्रको कुरा पनि म आज गर्दिनँ, किनभने यो बोलेको धेरै भयो, तपाईँहरूले सुनेको धेरै भयो। अनि तेस्रो अध्याय के हो सो पनि तपाईँहरूले जानिसकेको छ। यो राजनैतिक पार्टीको नाम होइन या कुनै राजनीतिक मञ्च पनि होइन। उसले के भन्नु चाहेको सम्पूर्ण जनमानसमा एउटा जिज्ञासाको विषय भएर गयो। हामीसँग सम्बन्धित या हामीलाई टाढो नजिकबाट हेर्ने दुवै सरकारहरू छन्, एउटा केन्द्र सरकार अनि अर्को राज्य सरकार। उनीहरूले पनि हेरिरहे यो। तत्पश्चात आजसम्म धेरैले यो तेस्रो अध्यायको बुझी नै भनौँ अधिकांश रूपमा होस् या पूर्णाङ्ग रूपमा होस् बुझेर सम्मिलित हुँदै आए। 45 दिनको अवधिमा दार्जिलिङ पहाड डुवर्सबाट धेरैजना यो यात्रामा सम्मिलित हुनुपर्छ अब भन्ने हेतुले जोडिए। जो जति पनि आज यो यात्रामा जोडिनको निम्ति आएका छन्, तपाईँहरू नै आउनुभयो। यसको निम्ति म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथसाथै आभार प्रकट गर्न चाहन्छु। तेस्रो अध्याय म बारम्बार भन्ने गर्छु, यो एउटा सोच हो। तेस्रो अध्याय एउटा विचार हो। हामीले आफ्नो सोचमा विचारमा परिवर्तन ल्याउनुपर्छ। मानव एउटा क्रान्ति नै ल्याउनुपर्छ भन्ने हेतुले आज हामी यो अभियानमा लागेका छौँ। यो अभियानमा लाग्दा हामीलाई कुनै हतार छैन। धेरैजना अहिले हामी देख्दैछौँ हतारिन्छ। मैले आफ्नो पार्टीमा रहँदाखेरि आफ्नो साथीभाइहरूलाई केन्द्रीय समितिको बैठकमा होस् या भारतीय सङ्गठनको बैठकमा होस् या जिल्ला कमिटी या महकुमा समितिको बैठकमा होस्, राजनीति क्रिकेटको भाषामा भन्ने गर्थेँ मैले। यो राजनीति 2020 को होइन, क्रिकेट जस्तो होइन। यो त एउटा टेस्ट क्रिकेट जस्तो हो। आमो खेल्नुपर्छ, टुकटुक गर्दै खेल्नुपर्छ भन्ने गर्थे। तर त्यो कुरोलाई कसैले गम्भीरतासित चिन्तन पनि गरेनन् अनि मनन पनि गरेनन्। आज पनि यदि यो कुरोलाई कुनै साथीभाइहरू यदि अनुसरण गर्यो भने हतार गर्नु हुँदैन राजनीतिमा। यसोस्ले गर्दा हामीले आज जग्गा जग्गामा गएर
यहाँकै स्थानीय नेतृत्वहरू, शुभचिन्तकहरू जसले आफ्नो जग्गालाई माया गर्छन् उहाँको अनुरोधमा हामी आउने गर्छौँ। जसरी आज तपाईँहरूको अनुरोधमा हामी आयौँ र विशेष हामी के भन्न चाहन्छौँ भने तेस्रो अध्यायले कुनै न कुनै एक दिन सम्पूर्ण पहाडको तराई र डुवर्सको साथै भारत भूमिमा बसोबासो गर्ने गोर्खा सन्तानको निम्ति सुरक्षा गर्नु हो भने अनि यिनै जनमानसको हित र भलाइको निम्ति काम गर्नु हो भने एउटा राजनैतिक रङ यो तेस्रो अध्यायमा कोटिएको नै हुनेछ। राजनैतिक मञ्चमा उठेको नै हुन्छ, कारण भारत एक गणतान्त्रिक देश हो। यहाँ शासनकर्ता कुनै न कुनै राजनैतिक दलबाट नै जान्छ। भोलि तपाईँ र हाम्रो समस्यालाई समाधान गर्नको निम्ति, निदान गर्नको निम्ति कुनै निकाय खोजी निकाल्छ भने त्यो राजनैतिक मञ्चद्वारा नै हुन्छ। माग्ने हामी समस्याको ग्रसित हामीले जे कुरो पनि समाधानको बाटो खोज्नको निम्ति माग्छौँ त्यो प्लेटफर्म पनि, त्यो मञ्च पनि राजनीति हुन्छ अनि दिने मञ्चहरू पनि राजनीति भएको हुन्छ। भोलिको दिनमा तेस्रो अध्यायले अघि नै मैले भनिहालेँ कि पहाड तराई र डुवर्स लगायत समूच गोर्खाको हित अनि सुरक्षाको निम्ति काम गरेको हुन्छ। तर यो हित अनि सुरक्षाको कुरा आउँदाखेरि हामी पश्चिम बङ्गाल राज्यभित्र पर्छौँ। धेरैवटा समस्याहरू जो तपाईँ हामीले आज पर्यन्त भोगिरहेका छौँ त्यो समस्याहरू कि त राज्य सरकारले समाधान गर्न सक्छ अनि कतिवटा समस्याहरू यस्ता पनि छन् जो राज्य सरकारको सहमतिमा केन्द्र सरकारले पनि गर्नुपर्छ। यो समस्याहरू, यी समस्याहरूलाई हामीले वर्गीकरण गरेका छौँ, क्याटेगोराइज गरेका छौँ कि कुन समस्याहरू हामीले बोकेर कलकत्तामा जाँदाखेरि यसको समाधान हुन्छ र कुन चाहिँ समस्या चाहिँ हामीले बोकेर जाँदा दिल्लीमा समाधान हुन्छ। यो कुरोलाई अलग अलग कम्पार्टमेन्टमा हामीले राखेका छौँ। भोलिको दिन मैले भने एउटा डेमोक्रेटिक फ्याब्रिक, एउटा प्याटर्न यस्तै छ भारतको संविधानले दिएको। जब अघि उद्घोषक भाइले साह्रो राम्रो प्रकारले घोषणा गर्नुहुँदै थियो, उहाँको वरिपरिको शब्दहरूलाई मैले त्यहाँबाट सुनिरहेको थिएँ अनि अन्तमा उहाँले यो संविधानको कुरा पनि अघि उठाउनु भयो। भारतको संविधान विचित्रको संविधान छ अनि त्यहाँनिर एउटा यस्तो धारा पनि उल्लेखित छ, सेन्ट्रल स्टेट रिलेसन भन्ने पनि छ, केन्द्र अनि राज्यको सम्बन्ध भन्ने उल्लेखित भएको संविधान छ। यसले गर्दाखेरि त्यो संविधानलाई पनि, त्यो धारालाई पनि हामीले अङ्गीकार गरेर हामीले समेटेर जानुपर्छ। यसले गर्दाखेरि यी मागहरू जो मैले तपाईँहरूको अगाडि धेरैवटा समस्याहरू छ जो हाम्रो समस्यालाई
वर्गीकरण गरेर राज्यबाट ल्याउने हामी राज्यबाट ल्याउँछौँ, केन्द्र सरकारबाट गर्ने कुरो केन्द्र सरकारबाट गर्छौँ। तर संविधानको अघि सेन्ट्रल स्टेट रिलेसनको जुन मैले उल्लेख गरेँ, यसले गर्दाखेरि केन्द्रलाई माग्ने कुरोहरू पनि हामीले राज्य सरकारलाई नै मनाएर उसको मार्फतबाट मागिनुपर्छ भन्ने चाहिँ यो तेस्रो अध्यायको एउटा मूल मन्त्र पनि हो। र बारम्बार मैले उदाहरणस्वरूप तपाईँले सुन्नुभयो, उदाहरणस्वरूप मैले दिने गर्थेँ कि बागडोग्रा एयरपोर्टबाट दिल्ली जाने हवाईजहाज पनि पाउँछ, जसको दूरी 2 घन्टामा हामी पुग्छौँ पनि। तर कोही बेला हामीले डाइरेक्ट फ्लाइट बागडोग्रादेखि दिल्ली जाने सिधै हवाईजहाज पाएन भने ट्राभल एजेन्सीकोमा काट्दाखेरि 1 स्टपेजमा पनि काट्नुपर्छ। कोही भाया भएर, कोही गुवाहाटी भएर पनि जान्छ, कोही पटना भएर जान्छ, कोही क्यालकाटा भएर जान्छ। र हामी पछि बङ्गालमा भएकोले गर्दाखेरि यो तेस्रो अध्यायले यदि दिल्लीको यात्रा पनि गर्नुपर्छ भने भाया कलकत्तै गरेर गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो भनाइ हो। किनभने हामीले धेरै आन्दोलनहरू गऱ्यौँ, धेरै हाम्रो सन्तानहरू गुमायौँ। हामी आन्दोलनमा दलित पीडित सन्तानहरू हौँ। आज पर्यन्त हामीले यतिका सन्तानहरूलाई गुमाएर पनि यतिकासम्म आफ्नो सम्पूर्ण कुरो खर्च गरेर पनि प्राप्त भएन। अनि यिनै 2 आन्दोलनमा म पनि एउटा सानो सिपाहीको रूपले काम गर्ने मौका पाएँ। तर यतिका हामीले खर्चेर पनि सन्तोषजनक फल भने आजसम्म हामीले पाएका छैनौँ। हामीले दिल्लीबाट माग्ने चिजलाई पनि माग्यौँ, यादै गरेनौँ। आज भारतीय जनता पार्टी साथसाथै यसका घटक दलहरूले केही दिन अगाडि गृहमन्त्री अन्यान्य मन्त्रीहरूलाई भेटघाट भएको हामीले सुन्यौँ। अनि उहाँहरूकै मुखारबिन्दबाट त्रिपक्ष वार्ताको पनि कुरा सुन्यौँ। आज सुन्नुहोस्, आज सेन्ट्रल स्टेट रिलेसनले गर्दाखेरि नै त्यो त्रिपक्ष वार्ता बोलाइएको। हाम्रो समस्याको समाधान गर्छ भने हामीले अर्को आमाको काखमा बसेर पनि त्यो दुध खाउँ भन्ने तेस्रो अध्यायको अर्को मूल मन्त्र पनि हो। आज तपाईँलाई प्रष्ट रूपमा बताइदिएको। भोलि दिनमा गोरुबथानमा आउँदाखेरि तेस्रो अध्यायकाहरू जो पनि लामै प्रकारले बसेका थिए उनीहरूले त यो कुराहरू जनाएन नि त। फेरि आधा बिचमा आएर यो भन्दैछ भनेर चाहिँ नभन्नु होला। हामी जे पनि गर्छौँ भाया कलकत्ता नै गर्नुपर्छ, किनभने पश्चिम बङ्गालमा छ हामी। आज हामी डाइरेक्ट ट्रेन पक्रिँदाखेरि, डाइरेक्ट फ्लाइट पक्रिँदाखेरि धेरैजना हाम्रो सन्तानलाई शहीद बनाइ पठायौँ। धेरैजनालाई हामीले घरविहीन बनाइदियौँ। मैले अघि नै भनिहालेको थिएँ, बौद्धिक चतुराई, एउटा इन्टेलेक्चुअल क्लेभरनेस, साथसाथै एउटा डिप्लोमेटिक, एउटा कूटनैतिक सम्बन्ध राखेर यी काम गर्नु आवश्यक छ। यो कुरोहरू तपाईँलाई आज राख्नु थियो। तपाईँहरू आउनुभयो, यहाँ पिटर सर पनि आउनुभयो। म एउटा वृद्ध व्यक्ति हुँदाहुँदै पनि तोदे जस्तो जग्गाबाट आउनुभयो। अघि नै पस्नुभयो, सर नभने पनि हुन्थ्यो उहाँले मलाई, तर सरकै सम्बोधन गर्नुभयो।
पहिला चेन्ज हुँदादेखि देखेको नि भनेर भन्नुसँग पनि ठाउँमा याद गरिराख्नु भएको रहेछ। त्यसले गर्दाखेरि आज म तपाईँहरूलाई स्थानीय कुराहरू पनि जनाएर जान चाहन्छु, किनकि गोरुबथानमा 2009मा धेरै लामो समय मैले समय बिताएँ। धेरैजनाले यहाँबाट क्याम्प छोडेर गयो। म र 2-4जना भूतपूर्व सैनिकका दाजुहरू चाहिँ पारिजातमा बसि नै रहनु पर्यो 6 महिनासम्म। खसी रुँगेर पनि बसियो, राँगाहरू रुँगेर पनि बसियो। अनि त्यसले गर्दाखेरि मेरो काहीँ न काहीँ गोरुबथान यहाँ शेर्पा टारको भाइहरू पनि आए, माथि लाभादेखि मुनिका उहाँहरूदेखि लिएर यो सम्पूर्ण विभाग 43-44-45 त्यस समय भित्रभित्र घुम्ने पनि मैले मौका पाएँ। आज म तपाईँहरूलाई एक दुईवटा स्थानीय समस्याहरू थियो, त्यो जुन समस्याहरू तपाईँहरूले आज पर्यन्त समाधान भएन अनि किन भएन यसमा अलिकति म उजागर गर्न चाहन्छु। 2017सम्म हामी एउटै पार्टीमा थियौँ। 2017को सेप्टेम्बर महिनासम्म हामी एउटै पार्टीमा थियौँ। दाजु विमल गुरुङ उहाँको नेतृत्वमा यो पार्टी जन्मियो, गोर्खा जनमुक्ति मोर्चा 2007मा। त्यस समयदेखि हामी उहाँको नेतृत्वमा हामीले काम गर्दै आयौँ। तर अचानक 2017को एउटा यस्तो किसिमको घटना घटे जसबाट विमल दाजु पनि अनि उहाँको सहयोगीहरू रोशन गिरीज्यूहरू अनि भाइहरू दिदीहरू भाउजूहरू उहाँहरू आफ्नो जग्गाबाट पलायन हुनु पर्यो। पोहोर साल मात्र उहाँहरू फर्केर आए। अनि 2017मा जब उहाँहरू थिएनन्, म भन्ने शब्द त नउठाउनु पर्ने हो, तथापि त्यस्ता मेरो माथि ठुलो जिम्मेवारी आयो। एकपट्टि पार्टीलाई बचाउनु पर्ने, झन्डालाई बचाइदिनु पर्ने, अर्कोपट्टि 105 दिनको बन्दले सबै जग्गातिर यस्तो सन्तास फैलेर गएको थियो। भोक तिर्खा आदि व्याप्त थिए। दार्जिलिङको गोलघर बजारको गोलघरदेखि सिंहमारीको टिओपी 2 किलोमिटरको भित्रमा 13जना हाम्रो सन्तानहरू शहीद भए। अब शहीद हुने क्रम पनि बढ्दै जान्छ। हामीले पठाएको सांसद एसएस आलुवाले पनि मुख दर्शक भएर बसिरहेको पायौँ। एक शब्द पनि बोलिदिएन। गोर्खाल्यान्डको नाममा भोट जितेर गएको पार्टी भारतीय जनता पार्टी र यसको सांसदले यहाँनिर 13जना हाम्रो सन्तान मरिँदाखेरि पनि एउटा समवेदना सन्देशसम्म पनि नआउँदाखेरि एउटा ठुलो जिम्मेवारी हाम्रो जातिलाई बचाउनुपर्छ, भारत जनतालाई बचाउन भन्न खातिर एउटा जमर्को बसियो अनि अभिभार लिएँ। तत्पश्चात 2019मा गएर पार्टी दुईवटा भागमा विभक्त भएर गयो। यो इलेक्सन कमिसन अफ इन्डिया अनि अनरेबल हाइकोर्टको एउटा भर्डिक्ट, एउटा अर्डर, एउटा रुलिङ आधारमा यो पार्टी विमल खेमा अनि विनय खेमामा गयो। 2017को 20 तारिक सेप्टेम्बरको दिन पश्चिम बङ्गाल सरकारले आधिकारिक रूपमा जति बेला बन्द नै चलिरहेको थियो, एउटा जिटिएको एडमिनिस्ट्रेटरको रूपमा अर्डर निकालियो। त्यो अर्डर मेरो नाममा आयो, तर मलाई थाहा थिएन त्यो अर्डर जति बेला मेरो गाउँमा 28 समितिका दिदी बहिनीहरू रिलिफ बाँड्नको निम्ति रिम्बिक लोधरमा समष्टिको धोत्रेतर्फ जाँदाखेरि बाटोमा गाडी पल्टेर
5 जनाको मृत्यु भएको थियो अरू सिकिस्त अवस्थामा थियो बहिनीहरू दिदीहरू उहाँहरूलाई हेर्नको निम्ति म जो पनि सिकिस्तमा छन् उहाँहरूलाई हेर्न म सिलगढी आउँदै गर्दाखेरि रोहिणीमा मैले यो अर्डर सुने अनि मैले 25 तारिक सेप्टेम्बर 2017देखि लालकोटीको चौकी समातेर बसेँ त्यहाँनिर सम्हाल्न गएँ तत्पश्चात र पार्टीको एकपट्टिको नेतृत्व दिनुपर्ने अर्कोपट्टि एउटा लोकल एडमिनिस्ट्रेसनलाई पनि शासन चलाउनु पर्ने त्यहाँबाट जनताको सेवा पनि गर्नुपर्ने यहाँ आदि कुराहरूलाई लिएर जाँदाखेरि यहाँका स्थानीय समस्याहरू मैले धेरै जान्नमा पाएँ हो यो पहाडको छोरा भए तापनि कुना काप्चामा के छ रहेछ एडमिनिस्ट्रेटिभ समस्याहरू के छ प्रशासनिक समस्याहरू के रहेछ आदि कुरा जान्दाखेरि मैले धेरैवटा कुरोहरू त्यस समय एउटा पार्टीको प्रेसिडेन्टको हैसियतले साथसाथै जिटिएको चेयरम्यानको हैसियतले मुद्दाहरू तपाईँहरूको लागि उठाएको समस्यालाई लिएर उठाइदिएको थिएँ तीमध्ये ब्लक बाइफर्केसन पनि थियो अहिले जिटिएमा 8वटा ब्लक्सहरू छन् जसमा गोरुबथान ब्लक पनि एउटा हो आज यहाँ सर तोदेबाट आउनुहुन्छ कान्ता पनि छ जो कानको सिम पनि लाग्छ त्यहाँनिर भारतको सिम लाग्दैन पनि इन्टरनेसनल कल जस्तो हुन्छ यहाँनिर आफ्नै जग्गामा बसेर उहाँलाई गोरुबथानमा ब्लकमा आएर एउटा सर्टिफिकेट मात्रै दिनुको निम्ति 2 दिन खर्चिनु पर्छ जब डाटा कलेक्ट गर्दाखेरि अन्तमा हाम्रो जिटिएमा 8वटा ब्लकबाट 15वटा ब्लक हुनुपर्छ भनेर मेरो माग थियो मैले कसैलाई नराम्रो भनेको होइन यो चाहिँ अलिकति जिटिएको कतिपय अफिसर अनि कतिपय इन्जिनियरहरूले सुन्नुहोस् तपाईँहरूलाई कतिपय जिटिएको अफिसर र कतिपय इन्जिनियरहरू सबैलाई म भन्न चाहन्न सबै अफिसरलाई भनेको पनि होइन सबै इन्जिनियर्सहरूलाई भनेको पनि होइन कतिपय भनेपछि कम्ती नै छ एकमुठी छ उहाँलाई भनेको तपाईँहरूलाई साँच्चै नै राजनीति गर्ने इच्छा छ भने आफ्नो नोकरीबाट इस्तिफा दिएर राजनीतिमा आउनुहोस् कुनै पार्टीको लागि चन्दा इकट्ठा गर्न चाहिँ बन्द गर्नुहोस् आजदेखि मैले भन्छु मेरो नाम आएको छ म एक्सन लिनु नपरोस् कतिपय जिटिएको अफिसर कतिपय जिटिएको इन्जिनियरहरू कुनै पार्टीको लागि तपाईँ एजेन्ट भएर चाहिँ त्यहाँ काम नगर्नुहोस् पैसा फसाउने एजेन्ट भएर जिटिएको चौकीले पहाडको राजनीतिक दल चल्नु हुँदैन आफ्नो खुट्टामा चल्नुपर्छ आज मैले यो भन्दैछु भोलि नाम काटेर बोल्नु नपरोस् फेरि अनि साथसाथै म कानुनको ढोकाबाट पनि रोक्नुपर्छ तपाईँहरूलाई गणतान्त्रिक अधिकार हो मौलिक अधिकार हो फन्डामेन्टल राइट हो कुनै पार्टीमा गर्नु सक्नुहुन्छ तर नोकरीमा बसेर चाहिँ पैसा वसुल गर्ने चाहिँ चन्दा उठाउने चाहिँ काम नगर्नुहोस् कुनै पार्टीको लागि यो चाहिँ राम्रो भएको छैन अनि अफिसको टेबलमा बसेर चाहिँ तपाईँहरू चाहिँ फन्लाकोमा जानुहोस् है भनेर पनि नभन्नुहोस् भन्दै पो छ त अहिले फन्लाको भयो भने चाहिँ काम गरिदिन्छु फन्लाको भएन भने चाहिँ हुँदैन भन्ने जनताको जिटिए भनेको जनताको लागि हो त्यहाँ म 18 महिना बस्दाखेरि न मैले सिपिआरएम भने न विनयपन्थी भने न विमलपन्थी भने न जेएलएफ भने न मैले जाप भने सबैलाई एक समान हेरेको थिएँ त्यो जनताको दरबार भएकोले गर्दा सबैको समान अधिकार पक्षपात नहोस् कुनै पनि एकजनाले चाहिँ पक्षपात भयो भनेर मेरोमा सिकाए या कम्प्लेन मात्रै आयो भने म चाहिँ कानुनको ढोका लगाउँछु अब असै भइसक्यो त्यसले गर्दाखेरि यो खास मैले पत्रकार सम्मेलनमा भन्नु पर्थ्यो
तपाईँहरूले सबैलाई बाँडिदिनुहोस् है। त्यो कालिम्पोङमा मात्रै नबाँड्नुहोस्, दार्जिलिङतिर जानुपर्छ यो विशेष गरेर, लालकोठीमै जानुपर्छ विशेष गरेर। त्यसले गर्दाखेरि चाहिँ म भनिहालेको छु, मिटिङ भित्रभित्र नबस्नुहोस् है। को कन्ट्र्याक्टरलाई पैसा माग्नु भनेर खबर आइसकेको छ नि। कतिजना इन्जिनियर कतिजना अफिसर चाहिँ मिटिङ बसेर चाहिँ कुनै कति तारिकको लागि चाहिँ पैसा उठाउँदैछ, त्यो चाहिँ बन्द गर्नुपर्छ। कुनै कति तारिक त भन्दिनँ म। त्यसले गर्दाखेरि बन्द गर्नुपर्छ। हेर्नु, तपाईँहरू पढे लेखेका मान्छे हो, तपाईँहरूलाई एउटा जिम्मेवारी दिएको छ, तपाईँहरूलाई काम दिएको छ जनताको सेवा गर्नु भनेर त्यहाँ बसेको छ। तपाईँले महिनाभरि तपाईँहरूले तनखा पाउँछ गभर्मेन्टबाट, पार्टीबाट होइन। र गभर्मेन्टको सेवा गर्नुहोस्, गभर्मेन्ट भनेको चाहिँ जनता हो, त्यसलाई जनताको सेवा गर्नुहोस्, यही निवेदन छ। हाम्रो तेस्रो अध्यायको जुन जनसम्पर्क अभियानमा पाल्नुभएका सम्पूर्ण हाम्रा टाढा नजिकबाट आउनुभएका हाम्रा श्रद्धेय सरहरू अनि डुवर्सबाट आउनुभएका हाम्रो श्रीराम दाजु र उहाँको टोली लगायत हाम्रा उमाई सामसिंह जलढाका तोते तान्ता अनि प्रस्तावित 46 नम्बरबाट आउनुभएका सम्पूर्ण साथीहरू, आदरणीय दाजुहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो एउटै फोनले गर्दाखेरि तपाईँहरू यसरी आइदिनु भयो, यो भेला छुट्टिदिनुभयो। यसको निम्ति हामी गोरुबथान तेस्रो अध्यायको पक्षबाट हामी आभारी छौँ। र फेरि पनि यसरी यो जुन हाम्रो भेलामा आज मात्र नभएर आजदेखि सुरु भएको छ र फेरि पनि कुनै दिन हामी यस्तो सभाहरू राख्नेछौँ र त्यो सभामा पनि यसरी नै तपाईँहरू कम्ती नै भए पनि साँचो स्वच्छमा ल्याइदिनुहोस् भन्ने मेरो इच्छा पनि छ। र आज जुन हाम्रा तेस्रो अध्यायका प्रणेता हाम्रा श्रीमान विनय तामाङज्यूले जुन कुराहरू तपाईँहरूलाई स्पष्ट रूपमा तपाईँहरूलाई बताइदिनु भएको छ, यो कुराहरूलाई आत्मचिन्तन अनि मनन गरेर तपाईँहरू गइदिनुहोस् र आफ्नो गाउँघर छिमेकीमा यी कुराहरूलाई प्रसार गरेर सत्य अनि तथ्य के हो भन्ने कुराहरूमा पनि तपाईँहरूले जानकारी गराउनुहोस्। हामीलाई धेरै मात्रामा त्यो क्वान्टिटी हामीलाई चाहिएको छैन, हामीलाई कम्ती नै भए पनि हामीलाई पुग्छ। र हामीले आज मात्र होइन 2013 सालदेखि यसरी विद्रोही पाराले जुन कुरा भ्रष्टाचारदेखि लिएर भाइ भतिजावाद, नोकरी चाकरीदेखि लिएर इत्यादि कुराहरूमा जुन भइरहेको थियो, त्यस कुराहरूलाई हामीले परोक्ष रूपमा र प्रत्यक्ष रूपमा र परोक्ष रूपमा हामीले यसरी आन्दोलन गर्दै आए तापनि आज हामीले यसैको साइड जुन एउटा फल थियो तेस्रो अध्यायमा हामी सम्मिलित हुन पुग्यौँ। र यसको निम्ति फेरि पनि हामी भन्छौँ, तपाईँहरू आज कहिले पनि भन्छ यो तेस्रो अध्याय राजनीति हो, सामाजिक संस्था हो के हो भन्छ, तर हामी काम गरौँ न होइन। राजनैतिक हो कि यो सामाजिक संस्था हो कि एनजिओ हो कि के हो, त्यो हाम्रो कामले बताउँछ। तपाईँहरूलाई हामी यो भन्दैनौँ तेस्रो अध्याय यो हो भनेर। अनि जुन कुराहरू आज हामी गरिरहेका छौँ, आज राजनीतिदेखि हाम्रो जति पनि मानिसहरू वाक्क दिक्क भएका छन्, भन्ने गर्छन्, खालि आर्गुमेन्ट गर्छन्, यो भएन र त्यो भएन। म त भन्छु तपाईँहरू यो भएन त्यो भएन नभन्नुहोस्, त्यो हुनुको लागि तपाईँहरू अघि आउनुपर्छ। हामीले आरोप मात्रै होइन, हामी त्यसलाई सफल गरेर पनि जानुपर्छ, कामहरू गरेर जानुपर्छ भन्ने हाम्रो ध्यान पनि छ। र आज यसरी हाम्रो एउटै फोनले हाम्रो श्रीमान हाम्रो विनय तामाङज्यूको व्यस्ततालाई पनि उहाँले पन्छाएर हाम्रो यो गोरुबथान जस्तो जग्गामा आएर तेस्रो अध्यायबारे उहाँले बुझाइदिनु भयो हजुरहरूलाई। अनि हाम्रो एकै फोनले गर्दाखेरि डुवर्सको दाजुहरू त्यो पल्लो भेगभुटान छेउको हाम्रा श्रद्धेय पिटर सर पनि आइदिनु भयो। हामी उहाँहरूलाई पनि धन्यवाद दिँदछौँ। र अब हामीले काम गर्दै जानुपर्नेछ। जति पनि हामीले हाम्रो अग्रजहरूले गरेर छोडेको कामहरू, अधुरो कामहरू हामीले गरेर लानुपर्नेछ। र कालेबुङदेखि दिदी गायत्री दिदी पनि आइदिनु भयो, उहाँले पनि मिठो सम्भाषण राख्नुभयो, यथार्थ कुराहरू राख्नुभयो। उहाँले त्यस्तो कालेबुङ जिल्ला जस्तो एउटा जिल्लाको सचिवको पदलाई त्यागेर आज नयाँ यो जुन चाहिँ तेस्रो अध्यायमा प्रवेश गरिसक्नु भएको छ।
नेतृत्व दिइरहनु भएको छ। यसोस्ले गर्दाखेरि हामीले धेरै उदाहरण हामीले दिनु पर्दैन कि तेस्रो अध्याय के हो र आज जुन चाहिँ नभएको कामहरू हामीले त्यो गरेर लानुपर्नेछ। जुन चाहिँ दाजुले भन्नुभयो फायर स्टेसन जुन चाहिँ त्यो अधुरो भएको थियो है, कामहरू त माथिसम्म भएको थियो, त्यसलाई फेरि काम गर्नु भनेर उहाँहरूले त्यो दुईपल्ट सोचेन, ताकि यो कामहरू पनि उहाँले गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। Press the bell icon on the YouTube app and never miss another update.